ल साथीहरु मेरो आवाज चाहिँ सुन्नु भएको छ ल ल आज त हामी प्रहरी र चाहिँ टपिक छ यसमा चाहिँ प्रहरी नियमावलीको बारेमा चाहिँ सहायकमा पनि अर्को अधिकृतमा पनि दुईटैमा छ सहायकको सन्दर्भमा चाहिँ 8.6 मा छ उता चाहिँ तपाईँको 6 नम्बर चाहिँ टपिक्समा चाहिँ छ कुरा भन्नुभयो यो टपिकको बारेमा चाहिँ आज हामी चाहिँ हेर्ने भोलि सशस्त्र प्रहरी पर्सि चाहिँ सैनिक गेट त्यस पछाडि हामी अगाडि बढ्ने है त ल हुन्छ ठिक छ मानवीय कानुन चाहिँ सकियो भनिसक्नु भयो हिजो सकिसक्यो ल प्रहरीयन 2012 सम्भाव्य कुराहरू लेख्नुहोस् सम्भाव्य प्रश्न प्रहरीयन 2012 को परिचय दिँदै प्रहरीयन 2012 को परिचय दिँदै परिचय दिँदै यसका मुख्य मुख्य व्यवस्थाहरू यसका मुख्य मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस् यसका मुख्य मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस् अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरी ऐन 2012 अनुसार प्रहरी ऐन 2012 अनुसार प्रहरी फोर्सको गठन रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्था बारे गठन रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्था बारे प्रश्न पार्नुहोस् प्रहरी कर्मचारीको कर्तव्य के हुन् प्रहरी कर्मचारीको कर्तव्यहरू के हुन् प्रहरी कर्मचारीको कर्तव्यहरू के हुन् प्रचलित प्रहरीयनको आधारमा चर्चा गर्नुहोस् प्रचलित प्रहरीयनको आधारमा चर्चा गर्नुहोस् अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार के हुन् प्रश्न पार्नुहोस् नेक्स्ट प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी व्यवस्था बारे प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी व्यवस्था बारे प्रश्न पार्नुहोस् अर्को नेक्स्टमा लेख्नुहोस् स्थानीय प्रशासन र स्थानीय प्रहरीको सम्बन्ध बारे प्रश्न पार्नुहोस् अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरी कर्मचारीका आचरणहरू के हुन् उल्लेख गर्नुहोस् उल्लेख
गर्नुहोस्। नेक्स्ट, प्रहरी कर्मचारीलाई दिइने सामान्य र विशेष सजाय, प्रहरी कर्मचारीलाई दिइने सामान्य र सामान्य र विशेष सजायहरू बारे विशेष सजाय बारे प्रष्ट पार्नुहोस्। नेक्स्टमा लेख्नुहोस्, नेपाल प्रहरीमा पदपूर्ति सम्बन्धमा नेपाल प्रहरीमा पदपूर्ति सम्बन्धमा रहेका रहेका प्रावधान र व्यवस्थाहरू रहेका प्रावधान र व्यवस्थाहरू प्रष्ट पार्नुहोस्। प्रावधान र व्यवस्थाहरू प्रष्ट पार्नुहोस्। ल, अब तपाईँहरूले चाहिँ माथि हेडिङमा लेख्नुभयो प्रहरी ऐन 2012, प्रहरी नियमावली 2071 भनेर लेख्नुहोस्। टपिक्समा हेडिङमा अघि नियमावलीको कुरा नि, अब यसैमा म सँगसँगै चाहिँ गर्दैछु। अब फेरि ऐनलाई छुट्टै नियमावलीलाई छुट्टै गर्दा नि फेरि तपाईँहरूलाई चाहिँ कन्फ्युजन होला। खालि हाम्रो चाहिँ त्यहाँ अधिकृतको कोर्समा चाहिँ सरसर त्यहाँ प्रहरी कर्मचारीका काम कर्तव्य अधिकार, सङ्गठनात्मक संरचना, सार्वजनिक शान्ति कायम गर्ने चाहिँ विशेष व्यवस्थाहरू लगायतका कुराहरूको सन्दर्भ चाहिँ त्यहाँ पढ भनेर चाहिँ भनेको छ। अब तपाईँको धेरै जसो चाहिँ आउँदाखेरि चाहिँ प्रहरी कर्मचारीका कर्तव्यहरू नै चाहिँ बढी चाहिँ सोधेको हामी पाउँछौँ। कुरा भन्नुभयो, अब प्रहरी नियमावली 2071 भनेर लेख्नुहोस् चाहिँ माथि टपिकमा है त। ल, अब पहिला हामी अब यी सबै चाहिँ हाम्रो कोर्सले चाहिँ भनेका पढ भनेका चाहिँ व्यवस्थालाई चाहिँ कर्मैसँग चाहिँ हामी हेर्दै चाहिँ अगाडि बढ्छौँ साथीहरू। अब जो जे भनेको छ तिनै कुराहरूमा मात्रै चाहिँ हामी चाहिँ सीमित रहेर चाहिँ हामी अगाडि जान्छौँ है त। सबभन्दा पहिला लेख्नुहोस् प्रहरी ऐन 2012 को चाहिँ परिचय भनेर लेख्नुहोस्। प्रहरी ऐन 2012 को परिचय है त। नेपाल प्रहरी फोर्सको नेपाल प्रहरी फोर्सको गठन र व्यवस्था गर्न गठन र व्यवस्था गर्न एवं एवं प्रहरी कर्मचारीको एवं प्रहरी कर्मचारीको एवं प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार काम कर्तव्य अधिकार काम कर्तव्य अधिकार निर्धारण गर्न बनेको ऐन निर्धारण गर्न बनेको ऐन। ल, अर्को नेक्स्टमा लेख्नुहोस्। 2012 साल असोज 31 गते 2012 साल असोज 31 गते लालमोहर तथा प्रकाशन भएको लालमोहर तथा प्रकाशन भएको नेक्स्टमा लेख्नुहोस्। 6 परिच्छेद 39 दफा 1 अनुसूची रहेको 6 परिच्छेद 39 दफा 1 अनुसूची रहेको अर्को नेक्स्टमा लेख्नुहोस्। विभिन्न मितिमा गरी 9 पटक
नौ पटक संशोधन भएको विभिन्न मितिमा गरी नौ पटक संशोधन भएको अर्को नेक्स्ट टपिकमा लेख्नुहोस् प्रहरी ऐन 2012 का मुख्य मुख्य व्यवस्थाहरू भनेर लेख्नुहोस् प्रहरी ऐन 2012 का प्रहरी ऐन 2012 का मुख्य मुख्य व्यवस्थाहरू प्रहरी ऐन 2012 का मुख्य मुख्य व्यवस्थाहरू है त प्रहरी फोर्सको गठन सम्बन्धी व्यवस्था गरेको प्रहरी फोर्सको गठन सम्बन्धी व्यवस्था गरेको नेक्स्ट प्रहरी उपर नेपाल सरकारले प्रहरी उपर नेपाल सरकारले नियन्त्रण गर्ने प्रहरी उपर नेपाल सरकारले नियन्त्रण गर्ने नेक्स्ट प्रहरी कर्मचारीको नियुक्ति बढुवा नियुक्ति बढुवा बर्खासी बर्खासी र विभागीय कारबाही सम्बन्धी व्यवस्था गरेको विभागीय कारबाही सम्बन्धी व्यवस्था गरेको अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरी कर्मचारीको कर्तव्य र अधिकार तोकिएको प्रहरी कर्मचारीको अधिकार र कर्तव्य तोकिएको नेक्स्टमा लेख्नुहोस् सार्वजनिक शान्ति र सुरक्षा कायम गर्न सार्वजनिक शान्ति र सुरक्षा कायम गर्न विशेष व्यवस्था गरेको अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरीसँग सम्बन्धित अपराधहरूलाई प्रहरीसँग सम्बन्धित अपराधहरूलाई अपराधहरूलाई कडा अपराध अन्य कडा अपराध कडा अपराध अन्य कडा अपराध र अरू अपराध अरू अपराध गरी वर्गीकरण गरेको नेक्स्ट प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी व्यवस्था गरेको ठीक छ ल अर्को अब नेक्स्ट टपिक्समा जाउँ
यहाँसम्म ठिक छ बुझिएन भने भन्नुहोस् है। अब प्रहरी फोर्सको गठन रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्। प्रहरी फोर्सको गठन रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्था प्रहरी ऐन 2012 को प्रहरी ऐन 2012 को परिच्छेद 2 दफा 3 देखि 8 मा परिच्छेद 2 दफा 3 देखि 8 मा प्रहरी फोर्सको गठन रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ अर्को नेक्स्ट बुलेटमा लेख्नुस्। नेपालको लागि एक वा एक भन्दा बढी प्रहरी फोर्स रहने नेक्स्ट प्रहरी फोर्सको गठन र त्यसमा रहने प्रहरी कर्मचारीहरूको संख्या नेपाल सरकारले समय समयमा तोके बमोजिम हुने नेक्स्ट बुलेटमा लेख्नुस्। प्रहरीको रेखदेख र नियन्त्रण गर्ने र प्रहरीलाई निर्देशन दिने अधिकार नेपाल सरकारलाई हुने नेक्स्ट नेपाल सरकारको आदेश र निर्देशन पालना गर्नु प्रत्येक प्रहरी कर्मचारीको कर्तव्य हुने नेक्स्ट प्रहरी प्रशासनको जिम्मेवारी प्रहरी महानिरीक्षकमा हुने
हुने प्रहरी प्रशासनको जिम्मेवारी प्रहरी महानिरीक्षकमा हुने जिल्ला स्तरीय प्रहरी कर्मचारीहरू जिल्ला स्तरीय प्रहरी कर्मचारीहरू जिल्ला स्तरीय प्रहरी कर्मचारीहरू शान्ति सुरक्षा र सो सम्बन्धी शान्ति सुरक्षा र सो सम्बन्धी प्रशासन सम्बन्धमा सो सम्बन्धी प्रशासन सम्बन्धमा प्रमुख जिल्ला अधिकारीको नियन्त्रण र निर्देशनमा रहने ल ठीक छ यहाँसम्म ल अर्को हाम्रो कोर्सले चाहिँ प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार पढ भन्छ कुरा बुझ्नुभयो ल प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार भनेर लेख्नुस् अर्को प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार अब प्रहरी ऐन 2012 के भन्छ भन्दा त्यहाँ प्रहरी कर्मचारी हर हमेसा चाहिँ तपाईको ड्युटीमा चाहिँ रहनु पर्ने सिनियर कर्मचारीको चाहिँ तपाईको ले चाहिँ आदेशको चाहिँ प्रयोग गर्ने पालना गर्ने गराउने हैन त्यसैगरी गर अब कानून बमोजिम दिएको आदेशहरु प्रहरी कर्मचारीले तदारुकताका साथ पालना गर्नुपर्ने अपराधहरुको रोकथाम गर्ने जनतालाई चाहिँ बचाउने अपराधी पत्ता लगाउने कुराहरु अब त्यसैगरी अब पक्राउनु पर्ने व्यक्तिहरु चाहिँ पक्राउ गर्ने होइन अब पक्राउमा रहेका थुनाकामा रहेका व्यक्तिहरूलाई चाहिँ आवश्यक चाहिँ अब मानवोचित चाहिँ व्यवहारहरू चाहिँ गर्ने नचाहिने चाहिँ दुःख हैरानीहरू चाहिँ नदिने होइन अब त्यसै गरेर चाहिँ अब जनतासँग चाहिँ शिष्ट चाहिँ सभ्य मर्यादित चाहिँ व्यवहारहरू गर्ने इज्जत आमद अनुसार के भन्छ इज्जत अनुसारको व्यवहार गर्ने अब जनतालाई चाहिँ दुर्घटनाहरू चाहिँ भयो भने अब त्यसको सन्दर्भमा चाहिँ के हुन्छ चाहिँ बचाउनु चाहिँ प्रहरीको चाहिँ कर्तव्य हुन्छ भनेर चाहिँ भन्छ त्यो हाम्रो प्रहरी कर्मचारीको चाहिँ कर्तव्यहरू हुन् है त ल प्रहरी कर्मचारीको अधिकार र कर्तव्य भनेर टपिक लेख्नुभयो है त ल प्रहरी ऐन 2012 को परिच्छेद चारमा प्रहरी कर्मचारीको कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ ल प्रहरी कर्मचारीहरू हर हमेसा ड्युटीमा रहनु पर्ने प्रहरी कर्मचारीले प्रहरी ऐन 2012 प्रहरी ऐन 2012 ले तोकेको भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने प्रहरी ऐन 2012 ले तोकेको भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने जस्तो हिजो तपाईले वीरगञ्जकी कहाँ चाहिँ त्यहाँ तपाईको चाहिँ पसल भित्रै पसेर चाहिँ पुलिसले चाहिँ कुटपिट गरेको चाहिँ त्यो घटना थियो त्यो भनेको यो प्रहरी ऐनको चाहिँ विपरीत हो त्यो भनेको मानव अधिकारको उल्लङ्घनमा चाहिँ कारवाही हुनुपर्छ मैले त हिजो बेलुकै चाहिँ तपाईँको त्यसमा कमेन्ट गरिदिइसकेका छु यो चाहिँ तुरुन्तै चाहिँ मानव अधिकारको हननमा चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ भनेको छ भनेपछि अवस्था त्यो खालको छ प्रहरीलाई चाहिँ अब दादागिरी चाहिँ देखाउने अधिकार चाहिँ छैन कानुनले चाहिँ त्यो दिएको छैन उसलाई चाहिँ हाम्रो प्रहरी ऐनले चाहिँ जे चाहिँ अधिकार चाहिँ त्यसलाई भनेको छ
तिनै कुराहरू चाहिँ के गर्नु पर्यो चाहिँ गर्नु पर्यो। कानुनले तोके भन्दा बढी चाहिँ बाहिर गएर चाहिँ अधिकारहरू चाहिँ तपाईँको के गर्न सकेन भएन, अब प्रयोग गर्न चाहिँ भएन। हर हमेसा चाहिँ ड्युटीमा रहने भनेको जुनसुकै बेलामा पनि जहाँ पनि नेपाल सरकारले जहाँ खटाउँछ चाहिँ त्यहीँ गइहाल्नु पर्यो, हिँड्नु पर्यो, कुदिहाल्नु पर्यो। अर्को नेक्स्टमा लेख्नुहोस् प्रहरी कर्मचारीका कर्तव्यहरू भनेर लेख्नु त त्यसैको चाहिँ सब पोइन्टमा प्रहरी कर्मचारीका कर्तव्यहरू, प्रहरी कर्मचारीका कर्तव्यहरू। ल अधिकार प्राप्त अधिकारीले, अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम दिएको, कानुन बमोजिम दिएको आदेश र जारी गरेका वारेन्ट, जारी गरेका वारेन्ट तदारुकताका साथ पालना गर्नुपर्ने, तदारुकताका साथ पालना गर्नु पर्ने। नेक्स्ट शान्ति र व्यवस्थालाई असर पार्ने खालको, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर संकलन गरी, संकलन गर्नु र संकलन गर्नु र माथिल्लो अधिकारीलाई, माथिल्लो अधिकारीलाई जानकारी दिनु, माथिल्लो अधिकारीलाई जानकारी दिनु। नेक्स्ट अपराधको रोकथाम गर्नु र अपराधको रोकथाम गर्नु र जनतालाई, जनतालाई अनावश्यक झन्झटमा पर्नबाट बचाउनु, जनतालाई अनावश्यक झन्झटमा पर्नबाट बचाउनु। नेक्स्ट अपराधी पत्ता लगाउनु र अपराधी पत्ता लगाउनु र अपराधीलाई कानुन बमोजिम, अपराधीलाई कानुन बमोजिम सजाय गराउनु। नेक्स्ट पक्राउ गर्नुपर्ने कारण भएका व्यक्तिलाई, पक्राउ गर्नुपर्ने कारण भएका व्यक्तिलाई पक्राउ गर्नु, पक्राउ गर्नु। ठिक छ, खानतलासी गर्दा, खानतलासी गर्दा असभ्य व्यवहार नगर्ने, असभ्य व्यवहार नगर्ने र नचाहिने हैरानी नदिने, नचाहिने हैरानी नदिने। ल अर्को नेक्स्ट सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, सर्वसाधारण जनतासँग शिष्ट
व्यवहार गर्ने र महिला तथा बालबालिकासँग व्यवहार गर्दा महिला तथा बालबालिकासँग व्यवहार गर्दा पूरा इज्जत एवं नम्रताका साथ पूरा इज्जत एवं नम्रताका साथ व्यवहार गर्नुपर्ने पूरा इज्जत एवं नम्रताका साथ व्यवहार गर्ने ठिक छ अब नेक्स्टमा जाउँ ल ओके भन्नुभएको छ अब अर्को टपिक लेख्नुहोस् प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार भनेर लेख्नुहोस् प्रहरी कर्मचारीले बिना वारेन्ट अब यस्तो गर्दैनन् अब गर्न कहाँ गर्छन् अब उहाँ पसलभित्र पसेर मान्छेहरू भगा भग कुटिरहेछन् देख्नु भएको छैन अब महिला सही सबभन्दा धेरै जिस्काउने नै चाहिँ पुलिस हुन्छन् भन्छ है त्यो भएर अब यस्तै छ अब यो पालना चाहिँ कमजोर छ प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार है त ल प्रहरी ऐन 2012 प्रहरी ऐन 2012 दफा सत्रमा प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार उल्लेख गरिएको छ बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकार उल्लेख गरिएको छ जुन निम्न अनुसार छन् है त ल फर्स्टमा लेख्नुहोस् कानुनले 3 वर्ष वा कानुनले 3 वर्ष वा सोभन्दा बढी पैसा सजाय हुने अपराध गरेको वा गर्न आँटेको अपराध गरेको वा गर्न आँटेको अपराध गरेको वा गर्न आँटेको छ भन्ने थाहा भएको व्यक्ति नेक्स्टमा लेख्नुहोस् फरार घोषित गरिएको पक्राउनु पर्ने अपराधी फरार घोषित गरिएको पक्राउनु पर्ने अपराधी नेक्स्ट कर्फ्यू लागेको समयमा शंका पर्ने गरी कर्फ्यू लागेको समयमा शंका पर्ने गरी हिंडुल गरिरहेको व्यक्ति अर्को नेक्स्टमा लेख्नुहोस् मनासिब कारण नभई रात
आँखमा हातदियार खर्खजाना, रातमा हातदियार खर्खजाना वा हातदियार खर्खजाना वा रातमा घर फोर्ने औजार, रातमा घर फोर्ने औजार साथमा भएको व्यक्ति, घर फोर्ने औजार साथमा भएको व्यक्ति। नेक्स्ट, कानुन अनुसार थुनामा थुनिएको ठाउँबाट, कानुन अनुसार थुनिएको ठाउँबाट, कानुन अनुसार थुनिएको ठाउँबाट भागेको वा भाग्न उद्योग गर्ने व्यक्ति, भागेको वा भाग्न उद्योग गर्ने व्यक्ति। नेक्स्ट, नेपाल प्रहरी नेपाली सेना, नेपाल प्रहरी नेपाली सेना वा फोर्स छाडी भागेको भन्ने मनासिब शङ्कामा परेको व्यक्ति, अब मनासिब भनेको के हो भन्नुभएको छ चाहिँ तपाईँको, अब मनासिब भनेको एकदम चित्त बुद्धो, अब एक्ज्याक्ट यही नै हो भन्ने कुरा लगभग कन्फर्म भइसकेको भन्नुलाई, त्यो त चित्त बुद्ध आधार भएकोलाई चाहिँ हामी मनासिब कारण भनेर भन्छौँ है त, इभिडेन्स बेस्ड। ल अर्को नेक्स्ट, प्रहरी ऐनले निषेध गरेका अपराधहरू गरेको छ भन्ने, प्रहरी ऐनले निषेध गरेका अपराधहरू गरेको छ भन्ने, निषेध गरेका अपराधहरू गरेको छ भन्ने मनासिब शङ्का भएको व्यक्ति, मनासिब शङ्का भएको व्यक्ति। ठिक छ, अगाडि बढौँ। अर्को हाम्रो कोर्सले भन्छ चाहिँ तपाईँको शान्ति सुरक्षा चाहिँ कायम गर्ने चाहिँ विशेष प्रबन्धलाई नि पढ भनेर भनेको छ, शान्ति सुरक्षा कायम गर्नलाई विशेष प्रबन्ध है त। ल प्रहरी ऐन 2012 ल टपिक लेख्नुहोस्, शान्ति सार्वजनिक शान्ति र सुरक्षा कायम गर्न विशेष प्रबन्ध भनेर लेख्नुहोस्, सार्वजनिक शान्ति र सुरक्षा कायम गर्न विशेष प्रबन्ध भनेर लेख्नुहोस्, सार्वजनिक शान्ति र सुरक्षा कायम गर्न विशेष प्रबन्ध। प्रहरी ऐन 2012 परिच्छेद पाँच दफा 27 देखि 32 सम्म सार्वजनिक शान्ति र सुरक्षा कायम गर्नलाई, सार्वजनिक शान्ति र सुरक्षा कायम गर्नलाई विशेष प्रबन्ध गरिएको छ। नेक्स्ट बुलेटमा लेख्नुहोस्, कुनै व्यक्तिको दरखास्त परेमा
स्वास्थ्य परेमा शान्ति वा व्यवस्था कायम राख्न शान्ति वा व्यवस्था कायम राख्न थप प्रहरी जवान खटाउन सक्ने थप प्रहरी जवान खटाउन सक्ने अर्को नेक्स्टमा लेख्नुहोस् हवाई अड्डा कल कारखाना व्यापारिक प्रतिष्ठान व्यापारिक प्रतिष्ठान मनोरञ्जन सुविधा वा कल कारखाना कल कारखानाको सुरक्षाका लागि सुरक्षाको लागि लागि थप सुरक्षाको आवश्यकता सम्झेमा थप सुरक्षाको आवश्यकता सम्झेमा नेपाल सरकारले आवश्यक भएसम्मका लागि नेपाल सरकारले आवश्यक भएसम्मका लागि आवश्यक भएसम्मका लागि थप प्रहरी खटाउन सक्ने दफा 27 भनेको कुनै व्यक्तिले चाहिँ तपाईँको सेक्युरिटी थ्रेट चाहिँ तपाईँको महसुस गर्यो भने त्यस्तो चाहिँ अवस्थामा चाहिँ के गर्न सक्छ चाहिँ तपाईँको प्रहरी चाहिँ खटाउन सकिन्छ भन्ने कुराहरू हो। अब कुनै चाहिँ व्यक्तिले चाहिँ निवेदन दिन्छ जिल्ला प्रशासनले चाहिँ त्यसलाई उपलब्ध गराउने अब प्रहरी चाहिँ जवानलाई चाहिँ कम्तीमा चाहिँ 1 महिनासम्म चाहिँ खटाउन सक्ने अब त्यसरी चाहिँ दरखास्तवालाबाट चाहिँ खर्चा भराउने लगायतका कुराहरू हो। अर्को नेक्स्ट सार्वजनिक शान्तिलाई विशेष खतरा अवस्था पर्ने अवस्थामा सार्वजनिक शान्तिलाई विशेष खतरा पर्ने अवस्थामा थप प्रहरी खटाउन सक्ने अब यो भनेको जस्तो भनौ न अब भोलिबाट चाहिँ तपाईँको अब कडा खालको निषेधाज्ञा गर्ने के गर्ने भनेर चाहिँ आइरहेछ कुरो। अब शान्ति अब यहाँ प्रतिनिधि सभा विघटन भए पछाडि चाहिँ शान्ति सुरक्षामा अलि आन्दोलन हुन सक्ने यताउता त्यो खालको खतराहरू पनि देखिया छ। त्यस्तो चाहिँ विशेष चाहिँ अवस्थामा चाहिँ के गर्न सकिन्छ थप प्रहरी चाहिँ खटाउन सक्ने चाहिँ गर्न सकिन्छ। कुरा भन्नुभयो अर्को नेक्स्टमा लेख्नुहोस् कुनै व्यक्तिले शान्ति सुरक्षाको सम्बन्धमा गरेका कसुरहरूबाट जरिवाना असुल गर्नु पर्ने भए प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल प्रहरीले त्यस्तो जरिवाना असुल गर्न सहयोग गर्ने
यस्तो जरिवाना असुल गर्न सहयोग गर्ने ठीक छ ल अब अर्को नेक्स्ट हाम्रो कोर्सले चाहिँ के भन्छ भन्दा तपाईँको अनुसन्धान अधिकृतको लागि हाम्रो कोर्सले अर्को के भनेको छ त है त स्थानीय प्रशासन र प्रहरीको सम्बन्ध भनेर लेख्नुहोस् स्थानीय प्रशासन र प्रहरीको सम्बन्ध भनेर लेख्नुहोस् स्थानीय प्रहरी र प्रशासनको सम्बन्ध भनेर लेख्नुहोस् प्रहरी नियमावली प्रहरी नियमावली 2071 मा प्रहरी नियमावली 2071 मा प्रहरी र स्थानीय प्रहरी र स्थानीय प्रशासन भन्नुहोस् स्थानीय प्रहरी र स्थानीय प्रहरी र स्थानीय प्रशासन स्थानीय प्रहरी र स्थानीय प्रशासन बीचको अन्तर सम्बन्ध उल्लेख गरिएको छ अन्तर सम्बन्ध उल्लेख गरिएको छ जस अनुसार प्रहरी कर्मचारी प्रहरी कर्मचारी शान्ति सुरक्षा कायम गर्ने कार्यका लागि शान्ति सुरक्षा कायम गर्ने कार्यका लागि स्थानीय प्रशासनको मातहत रहने स्थानीय प्रशासनको मातहत रहने अर्को नेक्स्टमा लेख्नुहोस् जिल्ला प्रहरी कार्यालयको प्रमुखले जिल्ला छोड्दा त्यसको पूर्व सूचना प्रमुख जिल्ला अधिकारीलाई त्यसको पूर्व सूचना प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्ने त्यसको पूर्व सूचना प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्ने नेक्स्ट जिल्लाको शान्ति र व्यवस्था कायम राख्न जिल्लाको शान्ति र व्यवस्था कायम राख्न प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन पालना गर्नु कायम राख्न प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन पालना गर्नु जिल्ला प्रहरी कार्यालय प्रमुखको कर्तव्य हुने जिल्ला प्रहरी कार्यालय प्रमुखको कर्तव्य हुने जिल्ला प्रहरी कार्यालय प्रमुखको कर्तव्य हुने अर्को नेक्स्टमा लेख्नुहोस् प्रमुख जिल्ला अधिकारीले वर्षको कम्तीमा एक पटक वर्षको कम्तीमा एक पटक
जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयको निरीक्षण गर्नुपर्ने जिल्ला प्रहरी कार्यालयको निरीक्षण गर्नुपर्ने नेक्स्टमा लेख्नुस् प्रमुख जिल्ला अधिकारीले प्रमुख जिल्ला अधिकारीले गरेको निरीक्षण र दिएको निर्देशन पालना गर्नु जिल्ला प्रहरी प्रमुखको कर्तव्य हुने नेक्स्ट जिल्ला प्रहरी कार्यालयको प्रमुखको चालचलन सम्बन्धी प्रतिवेदन भर्दा जिल्ला प्रहरी कार्यालय प्रमुखको चालचलन सम्बन्धी प्रतिवेदन भर्दा प्रमुख जिल्ला अधिकारीको परामर्श लिने नेक्स्ट जिल्ला प्रहरी कार्यालय प्रमुखको जिल्ला प्रहरी कार्यालय प्रमुखको सरुवा गर्दा वा निजमाथि अनुशासन सम्बन्धी कारवाही गर्दा प्रमुख जिल्ला अधिकारीको परामर्श लिन सकिने ठिक छ ल अब अलिकति थोरै यहाँनिर कुरा सुनौ हाम्रो चाहिँ जिल्लाको चाहिँ शान्ति सुरक्षा सुव्यवस्था चाहिँ कायम गर्ने सन्दर्भमा चाहिँ जिल्ला प्रहरीको चाहिँ दुई तिनवटा काममा चाहिँ सिडिओको हस्तक्षेप हुन्न एउटा कुन काममा हस्तक्षेप हुन्न भन्दा अपराध अनुसन्धानका विषयमा प्रहरीलाई हस्तक्षेप गर्न पाउँदैन सिडिओले अर्को भनेको चाहिँ तपाईँको आन्तरिक व्यवस्थापन प्रहरीको चाहिँ कुन कर्मचारीलाई कता चाहिँ जिम्मेवारी दिने कुन शाखामा कुन कर्मचारीलाई राख्ने कसलाई भान्से राख्ने कसलाई चाहिँ के राख्ने कसलाई ड्युटीमा राख्ने कसको पालो परा कता राख्ने भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ सिडिओको अधिकार रहन्न कुरा भन्नुभयो त्यसै गरी गर अब प्रहरीभित्रको चाहिँ चेन अफ कमान्ड र अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ सिडिओको अधिकार रहन त्योभन्दा बाहेक अन्य कुराहरूको सन्दर्भमा चाहिँ के हुन्छ चाहिँ प्रहरी माथि चाहिँ सिडिओको चाहिँ के हुन्छ अधिकार चाहिँ रहेको हुन्छ साथीहरू अब यहाँ चाहिँ तपाईँको जिल्लाको शान्ति सुरक्षा कायम गर्दा चाहिँ अब सिडिओको चाहिँ मातहतमा चाहिँ हुने होइन अब त्यसै गरेर गएर हेर्नुभयो भने अब जिल्ला छोड्दा पनि चाहिँ तपाईँको त्यहाँ प्रहरी कर्मचारीले चाहिँ के गर्न पर्यो अब सिडिओलाई चाहिँ जानकारी गराएर मात्र चाहिँ छोड्न पर्यो सिडिओले दिएका निर्देशनहरू चाहिँ पालना गर्न पर्यो अब सिडिओले चाहिँ तपाईँको प्रहरी कार्यालयहरू चाहिँ वर्षमा चाहिँ कम्तीमा चाहिँ एकपटक चाहिँ निरीक्षण गर्ने त्यसको चाहिँ प्रतिवेदन चाहिँ गर्ने त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्ने प्रहरी प्रमुखको कर्तव्य हुने भयो अब प्रहरीको चाहिँ अब सिडिओको के भन्छ चाहिँ अब त्यहाँको जिल्लाको प्रहरी प्रमुखको चाहिँ अब क्यारेक्टरसँग सम्बन्धित चाहिँ रिपोर्ट गर्न पर्यो भने सिडिओलाई चाहिँ त्यो कस्तो छ भनेर त्यहाँ रिपोर्टिङ गरिन्छ सोधिन्छ चालचलन सम्बन्धी भनेको त क्यारेक्टर सर्टिफिकेट कुरा भन्नुभयो अब त्यसै गरेर गएर चाहिँ तपाईँको अब सरुवा गर्न पर्यो जिल्ला प्रहरी कार्यालयको प्रमुखको अथवा परामर्श गर्न पर्यो भने त्यसका लागि पनि चाहिँ के गरिन्छ त्यस्तो चाहिँ को सन्दर्भमा चाहिँ के गर्ने
त्यहाँ प्रतिवेदन लिएर मात्र चाहिँ सरुवा चाहिँ गरिन्छ भन्ने कुराहरूको सन्दर्भमा है त ल अर्को नेक्स्ट टपिकमा लेख्नु छ अब अर्को पदपूर्ति सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस् नेपाल प्रहरीमा पदपूर्ति सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस् यो भाग चार दुईमा हुनुपर्ने कि तिनमा कता छ है त ल पदपूर्ति सम्बन्धी व्यवस्था दफा नौ हुनुपर्छ जहाँसम्म नियम नौ होला है त ल परीक्षा तिन है प्रहरी सङ्गठनमा पदपूर्ति सम्बन्धी व्यवस्था तपाईँले एउटा चार्ट बनाएर लेख्नुहोस् एउटा चाहिँ पद लेख्नु क्रम सङ्ख्या पद खुल्ला र बढुवा भनेर लेख्नु त चारवटा कोलुम बनाउनुहोस् त क्रम सङ्ख्या पद खुल्ला बढुवा आठवटा चाहिँ तपाईँको रो बनाउनु आठवटा रो बन्छ त्यसमा ल एक पहिलो कोलुममा चाहिँ क्रम सङ्ख्या लेख्ने दोस्रोमा पद लेख्ने तेस्रोमा खुला लेख्ने चौथोमा बढुवा लेख्ने है त ल पदमा लेख्नुहोस् प्रहरी कार्यालय सहयोगी एक एक लेख्नुहोस् प्रहरी कार्यालय सहयोगी अनि खुलामा 100% लेख्नुहोस् खुलामा 100% बढुवामा ड्यास लगाइदियो हुन्छ खाली दुईमा लेख्नुहोस् प्रहरी जवान दुई प्रहरी जवान 100% खुला बडुवामा ड्यास गरिदिनुहोस् नेक्स्ट तिनमा लेख्नुहोस् प्रहरी हवलदार खुल्लामा ड्यास 100% बडुवा 100% बडुवा नेक्स्ट प्रहरी सहायक निरीक्षक असही प्रहरी सहायक निरीक्षक असही 40% खुल्ला 60% बढुवा 40 खुल्ला 60 बढुवा नेक्स्ट प्रहरी नायब निरीक्षक सही प्रहरी नायब निरीक्षक सही 100% बढुवा 100% बढुवा नेक्स्ट प्रहरी निरीक्षक 60% खुल्ला 40% बढुवा 60% खुल्ला 40% बढुवा प्रहरी निरीक्षक भन्दा माथि प्रहरी निरीक्षक भन्दा माथिका पदहरू हन्ड्रेड पर्सेन्ट बढुवा अर्को नेक्स्ट तल लेख्नुहोस् प्रहरी सेवामा समावेशी बनाउन खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई 45% पद छुट्याई 45% पद छुट्याई सो प्रतिशतलाई 100% माने सो प्रतिशतलाई 100% माने द्याए बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पूर्ति गरिने द्याए बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पूर्ति गरिने महिला 20% महिला 20%
नेक्स्ट आदिवासी जनजाति, आदिवासी जनजाति 32%, आदिवासी जनजाति 32%। नेक्स्ट मधेशी 28%, दलित 15%, दलित 15%, पिछड़िएको क्षेत्र, पिछड़िएको क्षेत्र 5%, पिछड़िएको क्षेत्र 5%। ठीक छ ल, अब अर्को नेक्स्ट टॉपिक्स में लेख्नुस्, तालिम संबंधी विशेष व्यवस्था भनेर लेख्नुस्, तालिम संबंधी विशेष व्यवस्था, तालिम संबंधी विशेष व्यवस्था। तालिम संबंधी विशेष व्यवस्था भनेको परिच्छेद कतिमा 12, परिच्छेद 13 है त। प्रहरी नियमावली 2071 को, प्रहरी नियमावली 2071 को परिच्छेद 13 मा तालिम संबंधी व्यवस्था, तालिम संबंधी व्यवस्था उल्लेख गरिएको छ, उल्लेख गरिएको छ है त। ल प्रहरी कर्मचारीलाई, नेक्स्ट अर्को नेक्स्ट बुलेटमा लेख्नुस्, प्रहरी कर्मचारीलाई कार्यकुशल एवं दक्ष तुल्याउन, कार्यकुशल एवं दक्ष तुल्याउन प्रहरी प्रधान कार्यालयले तोके बमोजिमका तालिम दिन सकिने, प्रहरी प्रधान कार्यालयले तोके बमोजिमका तालिम दिन सकिने। नेक्स्ट विदेशमा सञ्चालन हुने तालिममा, विदेशमा सञ्चालन हुने तालिममा छनोट गर्दा प्रहरी प्रधान कार्यालयले तोकेको मापदण्ड बमोजिम छनोट गर्नुपर्ने, नेक्स्टमा लेख्नुस्, प्रहरी कर्मचारीका लागि तालिम प्रदान गर्न राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान लगायतका तालिम केन्द्रहरूको व्यवस्था रहेको
लगायतका तालिम केन्द्रहरूको व्यवस्था रहेको प्रहरी कर्मचारीलाई दिइने तालिमको अवधि प्रहरी कर्मचारीलाई दिइने तालिमको अवधि प्रहरी प्रधान कार्यालयले तोके बमोजिम हुने नेक्स्ट सबै प्रहरी कर्मचारीहरूले आवश्यकता अनुसार तालिम लिनु अनिवार्य हुने आवश्यकता अनुसार तालिम लिनु अनिवार्य हुने तालिमको पाठ्यक्रम मानव स्रोत विकास विभागले तयार गर्ने एवं परिमार्जन गर्ने तयार गर्ने एवं परिमार्जन गर्ने नेक्स्ट तालिमका लागि प्रशिक्षक प्रशिक्षण तालिम तालिमका लागि प्रशिक्षक प्रशिक्षण टट भनेर भन्छ ट्रेनिङ फर ट्रेनर्स भनेर भन्छ प्रशिक्षक प्रशिक्षण तालिम नेक्स्ट तालिम अवधिभित्र प्रशिक्षार्थीहरूको तालिम अवधिभित्र प्रशिक्षार्थीहरूको आचरण र चरित्र सम्बन्धी अभिलेख राखिने अभिलेख राखिने नेक्स्ट प्रशिक्षार्थीहरूलाई तालिम लिन आउँदा जाँदा प्रशिक्षार्थीहरूलाई तालिम लिन आउँदा जाँदा दैनिक भ्रमण भत्ताको व्यवस्था गर्ने तालिम समाप्त भएपछि परीक्षा सञ्चालन गरिने नेक्स्ट तालिम सफल भएपछि स्थायी नियुक्तिका लागि योग्य मान्ने तालिम सफल भएपछि स्थायी नियुक्तिका लागि योग्य मानिने अर्को नेक्स्ट प्रशिक्षार्थीहरूलाई तालिमको अवधिमा मासिक 500 रुपैयाँ मासिक 500 रुपैयाँ तालिम भत्ता दिने तालिम दिने प्रशिक्षकलाई निश्चित विशेष सुविधा दिने निश्चित विशेष सुविधा दिने ल अर्को नेक्स्ट टपिक्समा लेख्नुहोस् प्रहरी कर्मचारीका आचरण भनेर लेख्नुहोस् प्रहरी कर्मचारीका आचरण भनेर लेख्नुहोस्
प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा परिच्छेद 9 मा प्रहरी कर्मचारी को आचरण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ उल्लेख गरिएको छ जुन निम्न अनुसार छन् फर्स्टमा लेख्नुस् दान उपहार लिन नहुने नेक्स्ट चन्दा लिन नहुने सम्पत्ति विवरण दिनुपर्ने नेक्स्ट कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने नेक्स्ट सरकारी काममा थाहा पाएका कुराहरू प्रकाश गर्नमा प्रतिबन्ध नेक्स्ट रेडियो वा पत्रिकासँग सम्पर्क राख्न नहुने नेक्स्ट नेपाल सरकारको आलोचना गर्न नहुने नेपाल सरकारको आलोचना गर्न नहुने नेक्स्ट निर्वाचनमा भाग लिन नहुने नेक्स्ट राजनीतिमा भाग लिन नहुने नेक्स्ट स्थायी आवासीय अनुमति पत्र लिन नहुने अनुमति पत्र लिएको स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने अर्को नेक्स्ट प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाईका लागि प्रेस अथवा अदालतको सहारा लिन नहुने नेक्स्ट
नेक्स्ट समय पालना र नियमितता, समय पालना र नियमितता, अनुशासन र आज्ञा पालना, अनुशासन र आज्ञा पालना। नेक्स्ट प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने, प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने। नेक्स्ट लैंगिक संवेदनशील हुनुपर्ने, लैंगिक संवेदनशील हुनुपर्ने। नेक्स्ट कानून विपरीत विवाहमा प्रतिबन्ध, कानून विपरीत विवाहमा प्रतिबन्ध। नेक्स्ट हातपात वा जोर जुलुम गर्न नहुने, हातपात वा जोर जुलुम गर्न नहुने। ल अर्को नेक्स्ट टपिकमा लेख्नुहोस्। सजाय सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्, सजाय सम्बन्धी व्यवस्था, सजाय सम्बन्धी व्यवस्था। ल सामान्य सजाय एकमा लेख्नुहोस्, पहिला सामान्य सजाय भनेर लेख्नुहोस्, सामान्य सजाय। शारीरिक परिश्रम हुने, शारीरिक परिश्रम हुने सजाय गर्ने वा शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने, शारीरिक परिश्रम सजाय गर्ने वा नियन्त्रणमा राख्ने। नेक्स्ट नसिहत दिने, नसिहत दिने यो लिखित चेतावनी भनेको कुरा बुझ्नुभयो, नसिहत भनेको लिखित रूपमा चाहिँ तपाईँको चेतावनी दिने है त। अर्को नेक्स्ट चालचलन सम्बन्धी प्रतिवेदनमा, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने। नेक्स्ट बडीमा पाँच वर्षसम्म बडुवा रोक्काउने, बडीमा पाँच वर्षसम्म बडुवा रोक्का गर्ने, बडीमा पाँच वर्षसम्म बडुवा रोक्का गर्ने। नेक्स्ट बडीमा पाँच तल वृद्धि रोक्का गर्ने, बडीमा पाँच तल वृद्धि रोक्का गर्ने। नेक्स्ट हाइपाई आएको बडीमा पाँच तल वृद्धि घटुवा गर्ने, हाइपाई आएको बडीमा पाँच तल वृद्धि, हाइपाई आएको बडीमा पाँच तल वृद्धि घटुवा गर्ने। नेक्स्ट हालको पदको, हालको पदको ज्येष्ठता सहित हाइपाई आएको, ज्येष्ठता सहित हाइपाई आएको सुरु स्केलमा घटुवा गर्ने, सुरु स्केलमा घटुवा गर्ने वा
तल्लो पदमा वा तल्लो पदमा घटुआ गर्ने, तल्लो पदमा घटुआ गर्ने। ल नेक्स्ट, विशेष भविष्यमा सरकारी सेवाका लागि, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, सेवाबाट हटाउने। नेक्स्ट, भविष्यमा सरकारी सेवाका निमित्त, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। ल अब एउटा संगठनको सन्दर्भमा छ, त्यहाँ मैले अघि चाहिँ सुरुमै लेखाउनु पर्ने जस्तै कुरा हो त्यो। यहाँ मैले चाहिँ त्यो धेरै विषयवस्तुहरू भयो हुनाले तपाईँलाई यहाँ लेखाउने भन्दा पनि यहाँ कुरा बुझाइदिए पछाडि चाहिँ सजिलो हुन्छ, तपाईँले लेख्ने कुरा आफूले लेख्न पनि सक्नुहुन्छ। अब हाम्रो प्रहरी संगठनको चाहिँ संगठनात्मक संरचनाको सन्दर्भमा हाम्रो अनुसूची चाहिँ तिनमा चाहिँ के, दुईमा चाहिँ के छ, त्यहाँ दुई र तिन चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ। अब प्रहरी संगठनमा रहने कार्यालय र कार्यालय प्रमुखसँग सम्बन्धी या तपाईँले स्क्रिनमा हेर्नुहोस् है, कुरा बुझ्नुभएको छ। अब यहाँ अहिले तपाईँहरूले केही कमेन्ट गर्नुभएको भने मेक्रोमा यहाँ कमेन्ट बन्द गरिएको छ, कतै चाहिँ देखिएको छैन, चाहिँ अब कमेन्ट खुलाइदिँदा हुन्छ कसले बन्द गर्यो है त। मेरोमा चाहिँ कमेन्टहरू चाहिँ आएको देखिएको छैन है त। ल अब जस्तो प्रहरी प्रधान कार्यालयमा चाहिँ प्रहरी महानिरीक्षक प्रमुख हुने, अब चाहिँ तालिम केन्द्रमा चाहिँ तपाईँको कार्यकारी निर्देशक हुने, चाहिँ एआइजी चाहिँ त्यहाँको चाहिँ के हुने प्रमुख चाहिँ हुने, अतिरिक्त महानिरीक्षक। अब महानगरीय प्रहरी कार्यालयमा चाहिँ अतिरिक्त महानिरीक्षक एआइजी चाहिँ तपाईँको कार्यालय प्रमुख रहने, प्रहरी अस्पतालमा चाहिँ मेडिकल डाइरेक्टर भनेर चाहिँ एआइजी चाहिँ हुने। अब प्रदेश प्रहरी कार्यालयहरूमा चाहिँ तपाईँको एआइजी अथवा चाहिँ डिआइजी चाहिँ के हुने प्रमुखको रूपमा रहने। अब विमानस्थलमा चाहिँ नायब चाहिँ महानिरीक्षकहरू, कुरा बुझ्नुभयो। अब डिआइजीहरू चाहिँ रहने, लागु औषध ब्युरोमा चाहिँ डिआइजी चाहिँ प्रमुख रहने, ट्राफिक महाशाखामा डिआइजी रहने भनेर। अब यसरी हाम्रा चाहिँ विभिन्न चाहिँ कुन कुन कार्यालयमा चाहिँ तपाईँको को चाहिँ, अब सङ्घीय चाहिँ प्रहरी चाहिँ एकाइ कार्यालयहरूमा फेरि चाहिँ को रहने, तपाईँको वरिष्ठ चाहिँ तपाईँको उपरीक्षकहरू, कुरा बुझ्नुभयो है। अब एसएसपी चाहिँ कार्यालय प्रमुख रहने, त्यसै गरी गढमा चाहिँ वार्ड प्रमुख चाहिँ तपाईँको रूपमा रहने, पहरा प्रमुखको रूपमा रहने, दङ्गा नियन्त्रण गढमा चाहिँ डिएसपी चाहिँ प्रमुखको रूपमा रहने भन्ने हाम्रा यी विभिन्न चाहिँ तपाईँको प्रमुखसँग सम्बन्धित चाहिँ व्यवस्था के गरिएको छ, उल्लेख गरिएको छ साथीहरू है त। अब चेन अफ कमान्ड कस्तो हुन्छ प्रहरी कार्यालयको सन्दर्भमा भनेर हेर्नुभयो भने, अब प्रहरी कार्यालयहरूमा आदेशको श्रृङ्खलाको सन्दर्भमा चाहिँ तपाईँको प्रहरी चाहिँ सन्दर्भमा चाहिँ प्रहरी कार्यालयहरूको चाहिँ चेन अफ कमान्ड हेर्नुभयो भने, अब प्रहरी प्रधान कार्यालयको चाहिँ प्रत्यक्ष निर्देशनमा चाहिँ रहने अफिसहरू कुन कुन हुन् प्रहरी कार्यालयहरू भन्ने हेर्नुभयो भने, यी हाम्रो यहाँ देखाइया छ है। यसलाई स्क्रिनसट गर्ने है, यहाँ मैले यो देखाएको कुरालाई स्क्रिनसट गर्नुहोस् त। अब यो लेखाउँदिन मैले, तपाईँले स्क्रिनसट गर्ने। जस्तो अब हेडक्वार्टर अन्तर्गत को रहने भन्दा, अब महानगरीय प्रहरी आयुक्तको कार्यालय, त्यसै गरी गरेर अब क्षेत्रीय प्रहरी कार्यालयहरू, अब अहिले हाम्रो क्षेत्रीय प्रहरी कार्यालयको कन्सेप्ट चाहिँ तपाईँको चेन्ज भइसक्यो। अब प्रहरी प्रशिक्षण प्रतिष्ठान, सशस्त्र प्रहरी गढ नम्बर एक, लागु औषध ब्युरो, प्रहरी अस्पताल, केन्द्रीय अनुसन्धान ब्युरो, अब यो मानव अधिकार बेचबिखन सम्बन्धी ब्युरो होइन, त्यसै गरेर अब साइबर ब्युरोहरू, सुरक्षा गणहरू, केन्द्रीय स्तरका विभागहरू, केन्द्रीय स्तरका अन्य प्रहरी कार्यालयहरू चाहिँ के को रूपमा रहने प्रहरी प्रधान कार्यालयको महानिरीक्षक। अब प्रहरी आयुक्तको चाहिँ अब
महानगरीय प्रहरी आयुक्तको कार्यालय मातहतमा रहने भनेका कुन कुन रहन्छन् त भन्दा अब महानगरीय प्रहरी परिषद रहने कुरा हुन्छ, महानगरीय प्रहरी परिषद रहन्छ, त्यसै गरेर चाहिँ महानगरीय प्रहरी चाहिँ शिक्षालय दङ्गा चाहिँ नियन्त्रण चाहिँ प्रहरी गणहरू विमानस्थल सुरक्षा प्रहरी अब ट्राफिक महाशाखा महानगरीय स्तरका चाहिँ अन्य प्रहरी कार्यालयहरू रहने। अब क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत चाहिँ रहनेको सन्दर्भमा अब अहिले हाम्रो यो क्षेत्रको त कन्सेप्ट हटाएर हामी चाहिँ अब सङ्घीय चाहिँ प्रहरी एकाइ भन्छ प्रदेश प्रहरीको चाहिँ कन्सेप्टहरू आएछ। अब यसमा चाहिँ क्षेत्रीयको सन्दर्भमा यो पुरानो चाहिँ अब कन्सेप्ट हो, अब पुनर्संरचना हुन यो आउँदैन। अब क्षेत्रीय अञ्चल प्रहरी, क्षेत्रीय सशस्त्र प्रहरी गण, दङ्गा नियन्त्रण प्रहरी, क्षेत्रीय प्रहरी तालिम केन्द्र लगायतका कुराहरू छ। अब जिल्ला प्रहरी कार्यालयको अब तपाईँले अर्को जान्नै पर्ने चाहिँ कुराहरूको सन्दर्भमा जिल्ला प्रहरीको मातहतमा को को रहन्छ भन्दा इलाका प्रहरी रहने भयो, त्यसै गरेर गएर चाहिँ नगर प्रहरी, वडा प्रहरी कार्यालय, ट्राफिक चाहिँ प्रहरी कार्यालयहरू, प्रहरी चौकीहरू, जिल्ला स्तर र चाहिँ मातहतका चाहिँ प्रहरी चाहिँ कार्यालयहरू भनेर चाहिँ तपाईँले यसरी बनाउँदा हुन्छ। अब यो सङ्गठन संरचनालाई चाहिँ तपाईँले अब बनाउन आफ्नै डिजाइनबाट नै फर्मेट निकाल्न सक्नुहुन्छ। जस्तो सबभन्दा माथि नेपाल प्रहरी भनेर लेख्ने, त्यसभन्दा मुनि प्रहरी प्रधान कार्यालय भनेर लेख्ने, त्यस पछाडि गएर अब एउटा चाहिँ साइडमा चाहिँ तपाईँको चाहिँ अब प्रदेश प्रहरी कार्यालयहरू भनेर टक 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 चाहिँ अब बागमती प्रदेश, कर्णाली प्रदेश भनेर सातवटा प्रदेशहरू, त्यो अन्तर्गतका फेरि जिल्लाहरूको चाहिँ क्रम, त्यो अन्तर्गत भन्दा मुनि चाहिँ तपाईँको अब चाहिँ वडा प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालयहरू भनेर त्यो खालको एउटा फर्मेट पनि चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि मान के भन्छ अब प्रहरी प्रधान कार्यालयको चाहिँ साइडमा चाहिँ तपाईँले फेरि यी कार्यालयहरूका नाम लेखिदिने, महानगरीय प्रमुख प्रहरी चाहिँ तपाईँको आयुक्तको कार्यालय, क्षेत्रीय प्रहरी कार्यालय, राष्ट्रिय प्रहरी परिषद प्रतिष्ठान, सशस्त्र प्रहरी गण नम्बर एक लगायत भनेर यिनीहरूको चाहिँ नामहरू चाहिँ त्यसरी लेखेर चाहिँ एउटा चाहिँ सङ्गठनात्मक संरचना चाहिँ बनाउने कुरा भन्नुभयो। अब प्रहरी नेपाल प्रहरीको वेबसाइटमा पनि यसको सङ्गठनात्मक संरचनाको सन्दर्भमा खासै त्यस्तो कुनै व्यवस्थाहरू चाहिँ भनेर त्यहाँ खालि चाहिँ डिपार्टमेन्टहरू भने चाहिँ त्यहाँ महानगरीय प्रहरी, नेसनल पुलिस एकाडेमी, ट्राफिक प्रहरी, टुरिस्ट पुलिस, पुलिस हस्पिटल, पुलिस स्कुल, अब चाहिँ तपाईँको पुलिस चाहिँ तपाईँको स्कुल अफ म्युजिक, यी कुराहरू भन्ने चाहिँ तपाईँको त्यहाँ सङ्गठन संरचनामा स्ट्रक्चरमा चाहिँ त्यसरी देखाएको छ। डग ट्रेनिङ स्कुल, त्यसै गरी इन्टरपोल सेक्सन, ह्युमन राइट सेक्सनहरू भन्ने चाहिँ त्यसरी चाहिँ देखाइएको छ। कुरा बुझ्नुभयो तपाईँले, सङ्गठन संरचनाको सम्बन्धमा यी र यस्ता व्यवस्थाहरू छन् साथीहरू। अब यी कुराहरू प्रहरी एनबाट चाहिँ रह्यो, अब भोलि हामी सशस्त्र प्रहरी एनबाट चाहिँ हामी हेर्छौँ, कुरा भन्नुभयो है त। अब एउटा यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ जान्नु पर्यो, यिनै कुराहरू मध्येबाटै चाहिँ तपाईँको आउने हो है त। हुन्छ, अब यहाँ तपाईँको कमेन्ट मैले देखिरहेको छैन, मेरोमा कमेन्ट आएको छैन, त्यो भएको कारणले अब हुन्छ हुन्न भयो भएन भन्ने कुरै मैले चाहिँ अब यहाँ बुझिन। अब के अब आजलाई चाहिँ यति गरौँ। सुशील भट्टले अब इसाराले बोल्न पर्ने भयो, अब आवाज सुनिएन। कमेन्टहरू देखिया छ तपाईँकोमा?